स्याङ्जाका रमेश कार्कीको सङ्घर्षको कथा का अलिक फरक र कतै रहर लाग्दो कतै डर लाग्दो कहानीले भरिएको छ तर पर्यटकीय राजधानी पोखरामा हस्पिटालिटी बिजनेसको हब बनाइरहेका कार्की आफूलाई अन्डरडग राख्छन् अर्थात् आफू होइन आफ्नो व्यवसाय चिनाउन चाहन्छन् गत साता पोखरामा भेटिँदा उनी पर्वतीय सङ्ग्रहालयभित्र अवस्थित क्यान्टिनको लोकल कुखुरा र खसी बोकालाई चारो दिँदै थिए कार्कीले माउरी पनि पालेका छन् तर यो उनको व्यवसाय भने होइन लो प्रोफाइलका हाई सक्सेस व्यवसायीका रूपमा स्थापित भइरहेका कार्कीले पोखरामा अब बाह्य मात्र होइन आन्तरिक पर्यटकका लागि पनि सबै सेवा सुविधा एउटै थलोमा उपलब्ध गराउन थालेपछि उनको ब्रान्ड बन्दैछ पाथ होटलबाट सुरु भएको व्यापार क्लब सिक्सटिनसम्म पुग्दा आन्तरिक र बाह्य पर्यटकको गन्तव्य बनिसकेको छ बाह्र वर्षअघि जापानबाट फर्किएर पोखरा आउँदासम्म रमेश कार्कीसँग अब के गर्ने भन्ने ठोस योजना थिएन उनी जीवनमा धेरै ठुला दुःख र सङ्घर्षको पहाड छिचोलेर पोखरा फर्किएका थिए जापानको अनुभवले उनलाई सेवामूलक व्यवसायमा लाग्न सहयोग पुग्यो लेकसाइडको भित्री सडक जहाँ मान्छेहरूको आवत जावत समेत थियो त्यस ठाउँमा उनले मिडल पाथ होटलबाट आफ्नो व्यवसाय थाले आफैले जग्गा किनेर बनाएको होटलले उनलाई कहिल्यै निराश बनाएन तर धेरै तडक भडक नभएको तर भित्र पसेपछि पसे हरेक व्यक्तिलाई लोभ्याउने शैलीको मिडल पाथ होटलले उनलाई पोखरामा टिकायो र टेकायो उनका आफ्नै ग्राहक बने विदेशी पर्यटकले सधैँ भरिने उनको होटलमा बुकिङका लागि पालो पर्खिनुपर्छ बन्जर गल्लीमा कार्कीले थालेको मिडल पाथ होटलको सफलतासँगै उनले आफ्ना विदेशी पर्यटक ग्राहकलाई लक्षित गरेर मौलिक शैलीको रेस्टुरेन्ट सञ्चालन गर्ने योजना बनाए उनी पर्यटकलाई आफ्नो अर्ग्यानिक खानेकुरामा पल्काउन चाहन्थे र रेस्टुरेन्टको नाम अर्ग्यानिक राख्न चाहन्थे तर उनले ढाँटेर व्यापार गर्न चाहेनन् अर्ग्यानिक भने पनि सबै अर्ग्यानिक सामग्री जम्मा गरेर रेस्टुरेन्ट सञ्चालन गर्न असम्भव छ न अर्ग्यानिक उत्पादन नै व्यापारको तहसम्म सम्भव छ न त उपलब्ध गराउन नै सकिन्छ अर्ग्यानिक भनेर ढाँट्नुभन्दा उनले उपाय निकाले अर्ग्यानिक खाना खुवाउन नसके तापनि ताजा खुवाउन त सकिन्छ नि त्यसपछि उनको दिमागमा आयो फ्रेस एलिमेन्ट्स ताजा परिकार खुवाउने प्रतिबद्धतासहित उनले सन् दुई हजार सोह्रबाट मिडल पाथ होटलकै केही पर अर्को जग्गा लिएर फ्रेस एलिमेन्ट्स रेस्टुरेन्ट सुरु गरे फ्रेस एलिमेन्ट्स रेस्टुरेन्टको मेनुमा पसेपछि जो कोही ग्राहक अर्को पटक दोहोऱ्याएर नआउने कमै होलान् कोभिड महामारीले उनको व्यापारलाई नयाँ मार्ग दियो भनिन्छ सबै महामारी र सङ्कटले विनाश मात्र गर्दैनन् फ्रेस एलिमेन्ट्स पोखराको हकमा पनि कोभिड महामारीले नयाँ अवसर र व्यापार विस्तार दियो लकडाउनको बेला सबै व्यवसाय बन्द थिए उनका ग्राहक प्रायः विदेशी पर्यटक हुन् पर्यटक आआफ्नो देश फर्किएपछि पोखराका होटल तथा रेस्टुरेन्टहरू बन्द भए तर फ्रेस एलिमेन्ट्स रेस्टुरेन्टको भने व्यापार बुम भयो मिठो र ताजा खानाको सोखिन नेपालीहरू फ्रेस एलिमेन्ट्सका ग्राहक भए र लकडाउनकै बेला उनको व्यापार फस्ट आयो अब फ्रेस एलिमेन्ट्स रेस्टुरेन्ट विदेशी पर्यटकको मात्र गन्तव्य रहेन पोखरेली खानाका पारखीहरूको पहिलो रोजाइ बनेको यो ठाउँ काठमाडौँ लगायत बाहिरबाट जाने आन्तरिक पर्यटकको समेत गन्तव्य बनेकाले बिहानदेखि मध्यरातसम्म गुल्जार भन्न थालेको छ विशेष गरी पोर्क र चिकनका अन्यत्र नपाइने परिकार तथा खानाको स्वादका कारण एकपटक फ्रेस एलिमेन्ट्स पुगेका मान्छे अन्यत्र जाँदैनन् पोखरा जानेहरूले एकपटक फ्रेस एलिमेन्ट्स पुगेर खाइसकेपछि मात्र यसको खासियत थाहा पाउने भएकाले रमेश कार्की र उनको मेहनती टिमको व्यस्तता बढेको छ पाथ होटलमा बस्नेहरू मात्र होइन अन्य होटलका ग्राहक तथा पोखरावासीको समेत चाप फ्रेस एलिमेन्ट्समा बढेपछि कार्कीले नयाँ आइडिया निकाले पिउनेहरूका लागि नमुना बार बनाउने फ्रेस एलिमेन्ट्समा परिवारसहित लन्च डिनर गर्नेहरूको आकर्षण बढेपछि उनले पियर इन्जोय गर्नेहरूका लागि बार बनाउन थाले रेस्टुरेन्टसँगै रहेको जग्गामा बार बनाउने क्रममा यो यति लामो क्षेत्रफलमा बन्यो कि त्यसपछि बारको नाम नै उनले लङ्गेस्ट बार राखे सञ्चालक रमेश कार्कीको दाबी अनुसार यो नेपालको त सबैभन्दा लामो बार हुँदै हो अन्य देशमा पनि यति लामो बार हुन्न लङ्गेस्ट बारमा करोडौँ मूल्यका विदेशी वाइन र विस्कीहरू पाइन्छन् फ्रेस एलिमेन्ट्स रेस्टुरेन्टले खानेकुरामा पोखरामा जुन क्रान्ति ल्यायो लङ्गेस्ट बार अर्को आकर्षण बनेको छ खानाको परिकार र स्वादका कारण मान्छेको चाप बढेपछि उनले पिउने र रमाइलो गर्नेहरूका लागि लङ्गेस्ट बार खोलेका थिए बिस्तारै लङ्गेस्ट बारले युवाहरूलाई धान्न नसकेपछि कार्कीको हस्पिटालिटी बिजनेसले छलाङ मारेको छ होटल रेस्टुरेन्ट र बारको सफलतापछि उनले फ्रेस एलिमेन्ट्स र लङ्गेस्ट बारसँगै सटाएर क्लब सिक्सटिन सञ्चालनमा ल्याएका छन् संयोग नै मान्नुपर्छ रमेश कार्कीले जहाँ छोए त्यहाँ सफलता पाए क्लब सिक्सटिन अहिले पोखरेल युवा मात्र होइन आन्तरिक र बाह्य पर्यटकको समेत आकर्षणले राति एघार बजेदेखि बिहान चार बजेसम्म व्यस्त रहन्छ हिजोको अनकन्टार लेक साइडको सोह्र नम्बर गल्ली आज मिडल पाथ होटल फ्रेस एलिमेन्ट्स रेस्टुरेन्ट लङ्गेस्ट बार र क्लफ सिक्सटिनले गर्दा व्यस्त भनेको छ अहिले यो गल्लीमा धेरै होटल रेस्टुरेन्ट्सहरू सञ्चालनमा छन् अब यो गल्लीको नाम समेत मिडल पाथ मार्ग बनेको छ रमेश कार्कीले फ्रेस एलिमेन्ट्स रेस्टुरेन्ट लङ्गेस्ट बार 16 र क्लब सिक्सटिन सबै फलामको संरचनाबाट बनाएका छन् जुन यहाँ पहिलो प्रयोग पनि हो संसारका सबै मुख्य खानाको रेसिपी एकै ठाउँमा उत्कृष्ट स्वादसहित पस्कन नै फ्रेस एलिमेन्ट्सको सफलताको रहस्य हो यसको फ्रेन्चाइजका लागि धेरै ठाउँबाट आग्रह आए पनि क्वालिटी मेन्टेन नहुने डरले उनी अहिलेसम्म हौसिएका छैनन् फ्रेस एलिमेन्ट्स लङ्गेस्ट बार र क्लब सिक्सटिनले यस क्षेत्रका किराना तथा मदिरा व्यवसायदेखि चिया बेचेर जीविका चलाउनेहरूलाई समेत व्यापार दिएका छन् भर्खरै चम्किँदै गरेका रमेश कार्कीको एकै ठाउँमा सबै सेवा उपलब्ध गराउने आइडिया साँच्चिकै लोभलाग्दो छ विशेष गरी खाने र मनोरञ्जन गर्ने उद्देश्य बोकेर पोखरा जानेहरूका लागि मिडल पाथ स्ट्रिटको फ्रेस एलिमेन्ट्स रेस्टुरेन्ट छुटाउन नहुने गन्तव्य बनेको छाताहरू